यतिखेर हाम्रो बीचमा भेरी अस्पतालका प्रमुख डाक्टर प्रकाश थापा हुनुहुन्छ। प्रकाश थापाजी सर नमस्ते। अब त्यहाँको अवस्था बताउनुहोस्, भेरी अस्पतालको अवस्था बताउनुहोस्। अहिले अब भेरी अस्पतालमा 212 कोरोना संक्रमित जो लक्षण हुनुहुन्छ, लक्षण सहित भर्ना हुनुहुन्छ, जसमध्ये 8 चाहिँ भेन्टिलेटरमा उपचार गराइराख्नु भएको छ भने 62 आइसियुमा चाहिँ उपचार गराइराख्नु भएको छ, र हामीले छुट्याएर राखेका सम्पूर्ण ब्यागहरू बेडहरू चाहिँ अहिले चाहिँ भरिभराउ छ। बेडहरू भरिभराउ छ, उपचार गर्ने ठाउँ छैन बिरामीको, कहाँ गर्दै हुनुहुन्छ त प्रकाश थापाजी? अहिले अब हामीले छुट्याएर राखेको भनेको 142 बेडहरू हो, जसमा चाहिँ सम्पूर्ण बेडमा चाहिँ अक्सिजन पाइपलाइन सहित जडान भएको थियो, र त्यो बेड भरिभराउ भएर पनि खाली ठाउँमा अरू अन्य बेडहरू राखेर अघि पनि भने मैले 212 बिरामीहरूले उपचार गराइराख्नु भएको छ। अब हामीसँग अब लिमिटेसन भनेको स्पेसको, खाली ठाउँ भएसम्म हामीले अब बेड चाहिँ राख्यौँ, अब चाहिँ बेडहरू राख्ने खाली ठाउँ पनि छैन, अब भौतिक संरचनाको पनि कमीले गर्दाखेरि त्यो समस्या भएको, अब बाँकी जिल्लाको कुरा गर्दाखेरि अब अन्य बेडहरूलाई व्यवस्थापन गर्नलाई कोलपुर स्थित मेडिकल कलेजमा 300 राखेर उपचार गर्ने काम चाहिँ सुरु भइराखेको छ। अहिले उहाँहरूले चाहिँ 100 चाहिँ सञ्चालनमा ल्याइसक्नु भएको छ भने थप 200 चाहिँ अबको 2-3 पनि 2 दिनमा तयारीमा ल्याउने अवस्थामा छ। होइन डाक्टर प्रकाश थापा, मेरो प्रश्न कहाँनिर भन्दाखेरि भेरीका स्वास्थ्य कर्मीलाई पनि कोरोना लाग्यो 70 र सङ्क्रमित स्वास्थ्य कर्मीले नै अरू सङ्क्रमितको उपचार गरिरहेका छन्, किन यस्तो अवस्था आयो? यस्तो छ, हामीसँग पहिल्यैदेखि जनशक्ति एकदमै कमी हो, र पछि गएर अब थप बेडहरू भर्ना गर्ने बेडहरू थप्दाखेरि र सङ्क्रमित बिरामीहरू जो पनि जटिल प्रकारका बढ्दै गइसकेपछि चाहिँ हामीसँग अझै भनौँ त्यो जनशक्ति अझै अभाव भयो, र भएका जनशक्तिहरू पनि धेरै सङ्क्रमित हुन थाल्नुभयो। अब जो जनशक्तिलाई चाहिँ धेरै सिम्टम्स छैन, एसिम्टोमेटिक हुनुहुन्छ, जसले चाहिँ काम गर्न सक्नुहुन्छ, उहाँहरू अस्पतालमै क्याबिनहरूमा बस्नु भएको छ, र उहाँहरूले पोजिटिभ बिरामीहरूको चाहिँ केयर गरिराख्नु भएको छ, जसलाई चाहिँ लक्षण छ, जसले चाहिँ सक्नुहुन्न, उहाँहरू होम आइसोलेसन अथवामा हुनुहुन्छ अथवा भर्ना हुनुहुन्छ, सक्नेले मात्र उपचारमा चाहिँ संलग्न हुनुहुन्छ अहिले। त्यसो भए मलाई के बताउनुहोस् भन्दा, किन तपाईँले केन्द्रलाई भन्नु भएन? त्यहाँ त आउनु भएको छ नि त, स्वास्थ्य मन्त्रालयको प्रमुखहरू आउनु भएको छ। हजुर, हामीले महेन्द्र श्रेष्ठ त्यहाँ पुगिसक्नु भएको छ होइन, तपाईँले कुरा गर्नुभयो उहाँसँग? कुरा भइसक्यो, महेन्द्र श्रेष्ठ सर आइसकेपछि हामी जिल्ला स्थित डिसिसिएमसीमा बसेर त्यसलाई छलफल गऱ्यौँ, र तत्पश्चात अनि 80 थप जनशक्तिको लागि हामीलाई स्वीकृति प्राप्त भए सँगसँगै हामीले भर्ना प्रक्रिया चाहिँ अगाडि बढाइसकेका छौँ। सम्भवतः आजदेखि चाहिँ नयाँ भर्ना भएका स्वास्थ्य कर्मीहरू चाहिँ आएर चाहिँ काम गर्न थाल्नुहुन्छ, र हामीले अस्पतालको तर्फबाट पनि हामीसँग रहेका रिक्त दरबन्दीहरूमा मान्छे बोलाएर चाहिँ काम गर्ने काम चाहिँ अगाडि बढाइसकेका छौँ। तर पनि 212 भनेको एकदमै ठुलो सङ्ख्या हो, जसमा जटिल प्रकारका सङ्क्रमित राखेर उपचार गरिन्छ, त्यो जनशक्ति पनि कम हुन्छ, र थप अझै जनशक्तिको लागि पनि हामीले नेपालगञ्ज उपमहानगरपालिकासँग कुरा गरिरहेका छौँ, उहाँहरूले पनि 1-2 30-40 नर्सिङ स्टाफको थप जनशक्तिमा चाहिँ सहयोग गर्ने भन्ने चाहिँ प्रतिबद्धता दिनुभएको छ। त्यसो भए प्रकाश थापाजी, अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेपालगञ्ज भयावह स्थितिमा छ, महासङ्कटमा छ, महामारीको सम्भावना बढ्यो, अब रोकथाम र नियन्त्रण गर्न तपाईँहरू असफल भएको हो त, ठ्याक्कै भन्नुहोस् मलाई। अब अलिकति अहिले अप्ठ्यारै स्थिति छ, अब हरेक दिन 600 हारिमा नयाँ सङ्क्रमित थपिँदै जानुभएको छ, सङ्क्रमित भएका मान्छेहरूमध्ये धेरैलाई जटिलता छ, अक्सिजनको कमी भइराखेको छ, भनेको समयमा बेड पाउने अवस्था छैन, र हामीले भेरीमा छुट्याएर राखेका 2 अस्पतालका बेडहरू पनि कमी हुने अवस्था आउँछ, त्यो भएको कारणले पालिका लेभलमा पनि हरेक पालिकाले अक्सिजन सहितको 50 बेड बनाउने काम चाहिँ अगाडि बढाइसक्नु भएको छ, कतिले बनाइसक्नु भएको छ, तर यी बेडहरू पनि कम हुने देखिन्छ, किनभने जुन गतिले जुन तीव्र रूपले चाहिँ छोटो समयमा चाहिँ यो अहिले दोस्रो लहरको कोरोना एकदमै स्प्रेड भइराखेको छ, यो 4 भन्दा चाहिँ एकदम फास्ट स्प्रेड भइराखेको छ, र हरेक समूहका हरेक वर्गका मान्छेहरू चाहिँ प्रभावित हुनुहुन्छ, बच्चाहरू यङ मान्छेहरूमा पनि भनौँ न लक्षणहरू जटिलताहरू देखिराखेको छ, त्यो भएको कारणले अब आउँदा दिनहरू अझै भनौँ न अलिकति
गाह्रो हुन्छ कि भन्ने हामीलाई अहिले त्यो किसिमले चाहिँ हामीले महसुस भइराखेको छ। र हामीले आफ्नो तर्फबाट धेरै अस्पतालमा मात्र नभएर बाँकी जिल्लामै भनौँ न सम्पूर्ण हिसाबले अरू अन्य अस्पतालहरूलाई पनि समेटेर कसरी अब यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले दिनदिनै जसो यसमा चाहिँ हामी लागेर काम गरिरहेका छौँ। तर भेरीमा स्वास्थ्य कर्मीलाई चाहिने सामग्रीहरू छैन, मास्क छैन, अहिलेलाई चाहिँ पञ्जा छैन, अहिलेलाई छैन। तपाईँहरू कहाँ हुनुहुन्छ डाक्टर प्रकाश थापा? अहिलेलाई चाहिँ त्यो समस्या छैन, अहिले चाहिँ हामीसँग पिपी मास्क सेनिटाइजरहरू छ। अब चाहिँ समस्या पर्ने देखिन्छ किनभने ठुलो सङ्ख्यामा उपचार गर्दाखेरि दिनौँ अब 100-200 पिपी खर्च, हजारौँ सङ्ख्यामा मास्क खर्च हुने देखिन्छ। तर अहिले तुरुन्तै चाहिँ त्यो समस्या छैन किनभने पहिला हामीले स्टकमा राखेका छौँ, त्यसले काम गरिराखेको छ। र अब चाहिँ 1-2 हप्तापछि चाहिँ त्यो समस्या हुन्छ कि भन्ने हिसाबले हामी त्यसमा पनि थप उमा एक्सर्साइजमा चाहिँ लागिराखेका छौँ। बिरामीहरूले उपचार पाइरहेको छैन, होइन, समस्या छैन, सडकमा भए पनि भर्ना भएका बिरामीहरूले चाहिँ उपचार पाइराख्नु भएको छ। अब थोरै जनशक्ति भए तापनि उहाँहरूले अब 24 घन्टा खटेर लागिरहनु भएको छ। अब बेड पाउन सक्ने त्यो पाउने अवस्था चाहिँ अलिकति गाह्रो छ, मान्छेहरू अलिकति वेटिङमा बस्नुपर्ने। अब हामीले पनि अब भनौँ न बेड नभएसम्म उहाँहरूलाई अब भर्ना लिन सक्ने अवस्था छैन किनभने हरेक मान्छे अक्सिजन लिनुपर्ने मान्छे मात्र अस्पतालमा बेडको लागि आउनुहुन्छ। जब हामीले अब अक्सिजन भएकै बेड छैन भनेपछि अब कहिलेकाहीँ अब उहाँहरूलाई अन्यत्र जानुहोस् भनेर भन्नुपर्ने अवस्था छ। र भर्ना भएका बिरामीहरूलाई हामीले उपचार गरिरहेका छौँ। सकभर आउने बिरामीलाई चाहिँ हामीले नकतै नपठाएर अस्पतालमै राख्ने चाहिँ व्यवस्था चाहिँ मिलाउँछौँ। थ्याङ्क यू सो मच डाक्टर प्रकाश थापा, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद हजुरलाई, थ्याङ्क यू सो मच। यतिखेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता गणेश शाह हुनुहुन्छ। गणेश शाहजी धन्यवाद, ऋषिजी नमस्कार। अब सरकारको विरुद्ध अविश्वासको प्रस्ताव कहिले दर्ता हुन्छ? ठ्याक्कै हामी बुदागत रूपमा बहस गरौँ, समय छैन हामीसँग। सरकारको विरुद्धको अविश्वासको प्रस्ताव चाहिँ अब गएर अहिले चाहिँ जसपाको कोर्टमा अड्किएको छ भन्नुहुन्छ भनेदेखि जसपाले अब निर्णय गर्ने बित्तिकै त्यो अगाडि बढ्छ। होइन, हिजो प्रचण्डले के भन्नुभयो स्थायी समिति बैठक 1-2 दिनभित्र दर्ता गर्छौँ भनेर भन्नुभएको होइन? हो, अब जसपाको मिटिङ चल्दैछ, उहाँले लिने गर्नु होला, नभए आज र भोलिमा निर्णय जसपाले गर्यो भने हामी चाहिँ अविश्वासको प्रस्ताव चाहिँ अगाडि बढाउँछौँ। होइन, अविश्वासको प्रस्ताव तपाईँहरूको कारणले गर्दा अगाडि बढेन, जसपाको माग छ नि त। उहाँहरूले भन्नुभएको छ माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन यथावत राख्यो, अनि कसरी पहिले त के हो भने जुन पार्टीले ओलीजीको विरुद्धमा अब यो के भन्छ गैर संवैधानिक आन्दोलन गरेको पार्टीले अब ओलीजीसँग यो भनौँ न जसपाको एउटा फ्रेक्सनले कुराकानी गर त्यसैले टिकाउने त्यहीसँग लाभ लिने हो भने हाम्रो त केही भन्नु छैन। अब हामी चाहिँ के हो भने ओलीजीको सरकार चाहिँ यो लोकतान्त्रिक चाहिँ चल्न थाल्यो, यसको एक्सेप्ट पनि संवैधानिक रहेन नैतिकताकोमा, त्यसैले यसको विरुद्धमा सबैजना मिलेर अविश्वासको प्रस्ताव अगाडि बढाउँ भने प्रचण्डलाई अधिकार दिनुभएको छ, देव गुरुङले मलाई भन्नुभयो, वर्षमान पुनले मलाई भन्नुभयो, आज भोलि नै हामी दर्ता गराउँछौँ, हिजोको निर्णय के भन्नुहोस् न मलाई गणेश शाहजी? हिजोको निर्णय त यो छ कि जसपाको निर्णय, जसपाले निर्णय गर्ने बित्तिकै अब नेपाली कङ्ग्रेसको अगुवाईमा यो अविश्वासको प्रस्ताव दर्ता हुन्छ। त्यसैले अविश्वासको प्रस्ताव अब अहिलेसम्म हामीले भनाइ के हो भने जसपाले अब निर्णय गर्ने बित्तिकै अगाडि गर्छ, जसपाले हिजो निर्णय गर्नुपर्ने उहाँले निर्णय भने उहाँ कार्य समिति बोलाउनु भइरहेछ, उहाँले जे निर्णय गरे पनि अब त्यो निर्णयको आधारमा हामी अगाडि बढ्छौँ। तर पनि त जसपाको भनाइ छ अविश्वासको प्रस्ताव पहिला दर्ता गर्नुहोस् अनि हामी मतदान गर्छौँ। अब यो के छ भने अब यो अहिले भन्नुहुन्छ भने मैले बुझ्दाखेरि के लाग्छ भने सबैजनाले यो अप्ठ्यारो परिस्थितिमा चाहिँ आफ्नो के भन्छ कन्डिसन्सहरू राखिरहेछन् र यो बेलामा सबैजनाले जसो कङ्ग्रेसले सुनिश्चितता नभइकन अगाडि नबढ्ने, जसपाले चाहिँ एउटा फ्रेक्सन चाहिँ उतापट्टि बार्गेन गर्ने, एउटा उता त्यो फ्रेक्सन चाहिँ अब ओलीजीलाई राख्नुहुन्न। अब हाम्रो के छ भने स्पष्ट रूपमा भने हामी चाहिँ ओलीजीको विरुद्धमा अब जुनसुकै पनि हालतमा चाहिँ त्यसको विरुद्धमा चाहिँ त्यसले विकल्पको सरकार बनाउनेतिरको हाम्रो प्रयासहरू चाहिँ जारी रहनेछ। त्यसो भए अब तपाईँ केपी शर्मा ओलीको साथमा माओवादी केन्द्र रहँदैन?
ओलीजीको साथमा त छन् छैनन् ओलीजीको होइन सरकारलाई समर्थन गरिरहने अनि साथमा छैन भने समर्थन त यो के छ भने यो ओलीजीले धेरै भ्रम छर्न सक्नुहुन्छ नि ओलीजीले उल्टे विश्वासको मत लिनुपर्ने ठाउँमा किनभने उहाँ संवैधानिक हिसाबले होइन ओलीजीले त भनिसक्नु भयो माओवादी केन्द्रसँग कुनै पनि सहकारी हुँदैन प्रचण्डसँग कुरा मिल्दैन भनेर घोषणा गर्छ त्यही त सहकारी नभए ओलीजीले पनि भनिहाल्नु भयो हामीले पनि भनिहालौँ हामी चाहिँ ओलीजीको विकल्प खोज्नेमा हौ अब कहाँ विकल्पको लागि चाहिँ अब हाम्रो एउटै कुरो के भन्छ जे खोजे पनि संवैधानिक हिसाबले खोज्ने हो र हामी संविधानको उल्लङ्घन गर्दै उहाँ जस्तो गैर संवैधानिक होइन कि संवैधानिक हिसाबले अविश्वासको प्रस्ताव अगाडि ल्याएर अब भएन भने फेरि अब अर्को ओलीजीको सरकारको विरुद्धको सङ्घर्ष चाहिँ सडकमा संसदमा र अरू पार्टीहरूलाई पनि साथ लिएर हामी ओलीजीको विरोधमा ओलीजीको गलत क्रियाकलापको गैर संवैधानिक लोकतान्त्रिक गतिविधिको हामी विरोध गरिराख्नेछौँ अहिले यत्रो जनताको स्वास्थ्यको यो कोभिड महामारीको समयमा पनि तपाईँले हेरिराख्नु भएको थियो कि नेपालगञ्ज भर्खर तपाईँले इन्टरभ्यू लिनुभयो प्रकाश तपाईँ डाक्टरको त्यस्तो महामारी भएको बेलामा पनि सरकार चाहिँ गम्भीर नभएको कि त्यसैले यस्तो यो गैर जनताप्रति गैर जिम्मेवार सरकारलाई टिकाउने त कुरै भएन यसलाई चाहिँ सक्दो चाँडै चाहिँ विदा गरेर हामीले चाहिँ जनताप्रति जिम्मेवार सरकार केन्द्रमा पनि प्रदेशमा पनि त्यसको मा लागेका छौँ थ्याङ्क यू सो मच गणेश साजी समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद।